तीन वर्ष पछि नेपाल जाने तयारी हुँदै अब एकदम एयरपोर्टमा अब एकछिन पछि उहाँहरू प्रस्थान गर्दै हुनुहुन्छ. उहाँहरूको साथीहरू भेट गर्न आउने क्रम पनि जारी छ. No farting, no farting. Go. उहाँ चाहिँ सिकागोको हिरो हुनुहुन्छ. उहाँको कुरा पछि चाहिँ उहाँलाई भेटेर विस्तृत जानकारी लिनु होला. सिताम्बरजी नयाँ नयाँ आउनु भएको छ. दङ्ग पर्नु भएको छ मेरो देखेर पक्कै पनि. एकछिन त दङ्गै पर्ने चिज हो. पछि पछि जे जे भए पनि सुरुमा दङ्गै पर्ने ठाउँ हो अमेरिका भनेको. जितेन सर, तपाईँलाई पहिलोचोटि नेपाल जाँदा कस्तो लागिरहेको छ? यसो प्रतिक्रिया पाउनु. तिन वर्षपछि जाँदैछु होइन. रमाइलो भइरहेछ, एक्साइटमेन्ट भइरहेछ. सबै परिवार साथीहरू सबैजनालाई भेट्छु. हजुर, हामी चाहिँ अब यहाँ अमेरिका
3 वर्ष पछि यहाँको अनुभवहरु आदान प्रदान गर्छु अब हाम्रो भिनाजीले कस्तो लागिरहेछ सालसालले पठाउँदाखेरि यसो दुई चार शब्द पाइहालौ न यो सु अवसरमा पनि सारै हर्षित हुनुहुन्छ लागिरहेछ हामीलाई लागिरहेछ यहाँ हाम्रो भिनाजी पनि सारै हँसिलो हुनुहुन्छ भन्ने हामीलाई लागिरहेछ अनि हाम्रो जुना भाउजूलाई कस्तो लागिरहेछ अब अमेरिकन बाबु र एउटा नेपाली बाबु अनि हाम्रो जितेन शर्मा लिएर चाहिँ तीनटा नेपाली पासपोर्ट र एउटा अमेरिकन पासपोर्ट लिएर नेपाल जाँदै हुनुहुन्छ रमाइलो गरेर फर्कनु होला अनि हामीलाई पनि यसो सम्झिँदै गर्नु होला अनि तराईतिर गर्मी हुन्छ भनेर फेरि नजाने काम नगर्नु होला ए शुभयात्रा है हजुर त हाम्रो सुरजीलाई कस्तो लागिरहेछ अनि हाम्रो पितामर भाइलाई कस्तो लागिरहेछ त हामीलाई पनि नेपाल जान जस्तो लागिरहेछ है क्या हटाइदिनु त्यो हटाइदिनु अचम्म भन्ने लागिरहेछ हाम्रो पितामरजीलाई अचम्म भन्ने लागिरहेछ भन्ने हामीले लागिरहेछ ल त्यस कारणले गर्दा अहिले यति गरौँ है तपाईँ भर्खर नेपालबाट फर्केर हेर्नुहुन्छ कस्तो अनुभव छ नेपालको वस्तुस्थिति कस्तो छ नेपालको वस्तुस्थिति हेर्नुहोस् राजनीतिक भौतिक अनि सबै कुराहरू समेट दिनुहोस् यो अमेरिका नवासम जस्तो छ नेपालको वस्तुस्थितिलाई सम्झ्दाखेरि अमेरिका फर्केर अमेरिका छोएर जाम जस्तो छ तर पनि गयो भने फेरि सबैले हेलाइस्छ नि भन्ने डरले नेपाल गयो भने अमेरिका आम जस्तो छ अमेरिका आयो भने नेपाल जाम जस्तो नेपाल जाम जस्तो छ यो चाहिँ दुखी बर्मा गए कर्म समय भन्छ यस्तै रहेछ यस्तै रहेछ ठिकै छ अब केही छैन तर पनि हामी चाहिँ धनी देशमा बसे यहाँ हामी गरिब भए पनि सुखी छौँ ल धन्यवाद है भिनाजी फोटो लिनुभएकोमा तपाईँको समय दिनुभयो तपाईँको समयलाई धन्यवाद हाम्रो पितामाजीलाई कस्तो लागिरहेछ भन्ने लागिरहेछ हेर कान्छा ल हामी अहिले यो जर्मनीको फ्रेङ्कफर्ट एयरपोर्टमा यहाँबाट गल्फ एयरबाट बहराइन जाने फ्लाइट कुरेर बसेका छौँ हामी यहाँ करिब बिहान 6:30 बजे जर्मनीको समयमा आएका थियौँ अहिले 8:30 हुन लागिसकेको छ यहाँ यो चेक गर्ने चेक पोइन्ट खोलिन सकेको हुँदाखेरि हामी यहाँ महेन्द्रजी अनि हाम्रो परिवार भएर यहाँ अहिले 8:30 बजिसक्दा पनि यो सेक्युरिटी चेक पोइन्ट चाहिँ अलिक खुलिसकेको छैन हाम्रो फ्लाइट चाहिँ यहाँबाट 11:20 छ हामी सिकागोबाट हिजो साँझ दिउँसो 3:45 उडेर हामी यहाँ चाहिँ जर्मनीको समयमा बिहान आइपुगेका थियौँ सिकागो र यहाँको समय चाहिँ 7 घन्टा फरक रहेछ जोबियरलाई चाहिँ भोक लागेको हुँदाखेरि यहाँ फेन्टा र बर्गर किङको फ्राइज किनेर यहाँ भुइँमा बसेर खाँदैछन्